ल शिक्षा शास्त्रका प्रथम वर्षका सबै साथीहरूलाई स्वागत छ। आज हामी एउटा एकदमै आधारभूत तर निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। त्यो हो के शिक्षा आफैमा अध्ययनको एउटा छुट्टै विषय वा विधा हो त? आउनुहोस् यसलाई अलि गहिराईमा गएर बुझौँ न त। हामी सबै स्कुल गयौँ, कलेज गयौँ, पढ्यौँ, हामीले शिक्षा हासिल गर्यौँ। तर के हामीले कहिले रोकिएर सोचेका छौँ कि यो सिङ्गो शिक्षा प्रणाली, यो पढाउने र सिक्ने प्रक्रिया, यो आफैमा अध्ययनको एउटा छुट्टै क्षेत्र अर्थात् एउटा विधा बन्न सक्छ? आजको हाम्रो पूरा छलफल यही प्रश्नको वरिपरि घुम्नेछ। यो विषयलाई राम्रोसँग बुझ्नको लागि हामी यी 5वटा चरणहरू पार गर्नेछौँ। पहिले त ज्ञान र विधा बीचको फरक के हो त्यो हेर्छौँ, अनि विधा भनेको के हो भनेर परिभाषित गर्छौँ। त्यसपछि शिक्षाको ऐतिहासिक यात्रा कस्तो रह्यो, कसरी शिक्षा एउटा विधा बन्यो, र अन्त्यमा यो कुराले हामीलाई के फरक पार्छ भनेर पनि हेर्नेछौँ। ल सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। शिक्षा भनेको खाली ज्ञान लिनु मात्रै हो त, कि यो आफैमा एउटा पढ्ने अध्ययन गर्ने विषय पनि हो? सामान्य सिकाइ र शिक्षाको औपचारिक अध्ययन बीचको रेखा कहाँनिर छ त्यो पत्ता लगाउँ। अब शिक्षा विधा हो कि होइन भनेर थाहा पाउनु अघि विधा भनेको चाहिँ के हो त पहिले त्यो त बुझ्नु पर्यो, होइन र? यो नबुझिकन त हाम्रो कुरा अगाडि बढ्दैन। एकदमै सरल भाषामा भन्दाखेरि नै विधा भनेको ज्ञानको एउटा यस्तो हाँगा हो जसलाई पढाउन पनि मिल्छ अनि जसमाथि रिसर्च मतलब अनुसन्धान पनि गर्न मिल्छ। अब यही परिभाषाको आधारमा हामी शिक्षालाई जाँच्नेछौँ। त्यसो भए कुनै पनि विषयलाई विधाको दर्जा दिनलाई के मापदण्ड पूरा गर्नुपर्छ त? ल हेरौँ है। त्यसको आफ्नो छुट्टै लक्ष्य र उद्देश्य हुनु पर्यो, आफ्नै सिद्धान्तहरू हुनु पर्यो, एउटा प्रणाली हुनु पर्यो, अनि सबैभन्दा महत्त्वपूर्ण त्यसमाथि अनुसन्धान गर्न मिल्नु पर्यो। अब प्रश्न उठ्छ के शिक्षाले यी सबै बक्स टिक गर्छ त? ल अब अलिकति इतिहासतिर फर्केर हेरौँ न त। के शिक्षा सुरुदेखि नै यस्तै थियो होला? पक्कै पनि थिएन। यसको आफ्नै यात्रा छ। सुरुमा प्राचीन कालमा भनौँ न गुरुकुलको समयमा शिक्षा भनेको केवल ज्ञान लिने एउटा प्रक्रिया थियो। त्यसपछि आयो मध्यकाल, जहाँ धर्मग्रन्थहरूको प्रभाव एकदमै धेरै देखियो। तर खेल बदलियो 19औं शताब्दीमा आएपछि। हो यहीँबाट हो शिक्षाले एउटा छुट्टै औपचारिक विषयको रूप लिन थालेको। अनि यहाँ एउटा एकदमै रमाइलो कुरा छ। 19औं शताब्दीमा इतिहास, समाजशास्त्र जस्ता अरू विषयहरू पनि छुट्टै विषयका रूपमा स्थापित हुँदै थिए। हो तिनैबाट प्रेरणा लिएर शिक्षालाई पनि एउटा छुट्टै प्राज्ञिक क्षेत्रको रूपमा हेर्न र अध्ययन गर्न थालियो। कस्तो रोचक है? ल इतिहासको कुरा त भयो, अब लागौँ आजको दिनमा। आजको दिनमा शिक्षा कसरी एउटा बलियो स्थापित विधा बनेको छ त हेरौँ है त। यो स्लाइडले हाम्रो मुख्य कुरालाई एकदमै राम्रोसँग देखाउँछ। जुन आधुनिक सोच आयो नि, हो त्यसैले शिक्षालाई एउटा विधा बन्नका लागि चाहिने सबै जग हालिदियो र यसलाई बलियो बनायो। जसरी हरेक देशको आफ्नो इतिहास हुन्छ, हरेक विधाको पनि आफ्नै कथा र इतिहास हुन्छ, र के पढाउने भनेर एउटा निश्चित कोर्स हुन्छ। आज शिक्षाशास्त्रको पनि आफ्नै लामो इतिहास छ र हामीले बीएडमा पढ्ने पाठ्यक्रम नै यसको सबैभन्दा ठूलो प्रमाण हो। यो कस्तो हो भने नि, जसरी फिजिक्सका आफ्नै फर्मुला र नियमहरू हुन्छन्, साइकोलोजीका आफ्नै शब्दहरू हुन्छन्, ठ्याक्कै त्यस्तै शिक्षाशास्त्रका पनि आफ्नै शब्दावली, परिभाषाहरू र एकदमै स्पष्ट उद्देश्यहरू छन्। र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा, शिक्षाशास्त्रले कसरी पढाउने, कुन तरिकाले पढाउँदा विद्यार्थीले राम्रोसँग बुझ्छन् भनेर विभिन्न विधिहरूको बारेमा पनि अध्ययन गर्छ। हो यी सबै गुणहरू मिलेपछि नै त शिक्षा एउटा पूर्ण विधा बन्न पुगेको हो। ल शिक्षा एउटा विधा हो भन्ने कुरा त हामीले बुझ्यौँ, तर सो वाट, मतलब यसले के फरक पार्छ त? खास गरी भविष्यमा शिक्षक बन्न लागेका व्यक्तिहरूको लागि यो किन महत्त्वपूर्ण छ? हाम्रो स्रोत सामग्रीले यो सबै कुरालाई एउटै वाक्यमा कति राम्रोसँग समेटेको छ। एउटा विशिष्ट विधामा हुनुपर्ने सबै गुणहरू शिक्षामा भएकोले शिक्षाविदहरूले शिक्षालाई एक विशिष्ट विधाको रूपमा परिभाषित गरेका छन्। मतलब यो कुनै शङ्काको विषय नै रहेन, विज्ञहरूले नै यसलाई मानेका छन्। यसको वास्तविक महत्त्व के हो भने नि, जब हामी शिक्षालाई एउटा विधाको रूपमा बुझ्छौँ तब शिक्षण भनेको एउटा सामान्य जागिर मात्र रहँदैन। यो त सिद्धान्त, अनुसन्धान र नैतिकतामा टिकेको एउटा प्रोफेसनल अभ्यास बन्छ। यसले शिक्षकको भूमिका र सम्मान दुवैलाई माथि उठाउँछ। र अब
यो सत्रको अन्त्यमा एउटा प्रश्न सबै भावी शिक्षकहरूका लागि छोड्न चाहन्छु। शिक्षालाई एउटा छुट्टै गहिरो विधाको रूपमा बुझेर कक्षा कोठामा पस्दा हाम्रो पढाउने तरिका र हाम्रो विद्यार्थीप्रतिको दृष्टिकोणमा साँच्चै के फरक पर्ला? एकपटक सोच्नुहोला है।